नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। बाबुबाजेले लिएको ऋण चुक्ता गर्न मालिकको सेवा गर्दै आएका हलियाहरूले मुक्तिको घोषणासँगै एउटा जुनी फेरिएको महसुस गरे, तर त्यसपछिको जीवन फेरिने अझै टुङ्गो छैन। हलिया मुक्त घोषणा भएको 13 वर्षमा आखिर के पाए उनीहरूले? आजको समाचारमा चिकित्सक नहुँदा सेवा नपाएका नागरिकको समस्या र शेयर बजारमा फर्किएको उत्साह। तर सुरुमा प्रमुख समाचार। हलिया प्रथा मुक्तिको घोषणा भएको 13 वर्ष पुरा। मुक्त हलिया अझै पुनर्स्थापनाकै पर्खाइमा, प्रतिबद्धता अनुसार काम नभएको गुनासो। निरन्तरको वर्षापछि गएको पहिरोले रोल्पा र जाजरकोटमा मानवीय क्षति। पहिरोमा परेर 3 जनाको मृत्यु, 4 जना घाइते। नेपालमा परीक्षण गरिएका मध्ये 11% बढीमा कोरोना संक्रमण पुष्टि, 1700 भन्दा बढी निको, थप 20 जना संक्रमितको मृत्यु। पश्चिमी अफ्रिकी राष्ट्र गिनीमा सेनाद्वारा सत्ता कब्जा, सीमा क्षेत्रमा आवागमन बन्द, संयुक्त राष्ट्र सङ्घद्वारा सत्ता कब्जाको भर्त्सना। र कपिलवस्तुमा विद्यालयले आफ्नो स्वामित्वको जग्गा नदिएपछि रङ्गशाला निर्माणको काम अलपत्र, उपभोगको विवादले लगानी खेर। समाचार अब विस्तारमा। नेपालमा हलिया प्रथा मुक्तिको घोषणा भएको 13 वर्ष पुगेको छ, तर मुक्त भएको लामो समय बिते पनि हलियाको अवस्था अझै दयनीय रहेको छ। राष्ट्रिय मुक्त हलिया समाज महासङ्घका केन्द्रीय अध्यक्ष ईश्वर सुनारका अनुसार नेपाल सरकारबाट प्रमाणीकरण भएका सुदूरपश्चिमका 9 र कर्णाली प्रदेशका 3 जिल्लामा गरी 16,953 घरधुरी मध्ये 13,546 घरधुरीले मात्र पुनर्स्थापनाको प्याकेज प्राप्त गरेका छन्। पुनर्स्थापना प्याकेज पाएका मध्ये 9% घरधुरीले दोस्रो किस्ताको रकम पाउन सकेका छैनन्। अझै 20% मुक्त हलिया पुनर्स्थापनाको पर्खाइमा रहेका छन्। हालसम्म 2342 परिवारको जग्गा खरिद गरी घर निर्माण गरिएको छ। 8219 परिवारको घर मर्मत गरिएको छ। पूर्व हलियाहरूले पुनर्स्थापनासँगै शिक्षा, स्वास्थ्य, रोजगारी, दिगो जीविकोपार्जन लगायतका मुद्दामा विशेष प्राथमिकताका साथ प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको गुनासो गरेका छन्। विक्रम सम्वत 2065 साल भदौ 21 गते हलिया आन्दोलनकर्मी र सरकारबीच 5 बुँदे सहमति सहित हलिया मुक्तिको घोषणा भएको थियो। घोषणा भएको 13 वर्ष बितिसक्दा पनि उनीहरूको समस्या समाधान हुन सकेको छैन। अझै पनि पुनर्स्थापनाको पर्खाइमा रहेका पूर्व हलियाहरू दिगो जीविकोपार्जन, सामाजिक सशक्तिकरण र समावेशीकरण सम्बन्धी मुद्दा कार्यान्वयन हुन नसकेको गुनासो गर्दै आइरहेका छन्। सरकारले हलिया मुक्तिको घोषणा गरेको 13 वर्ष बितिसकेको छ। विक्रम सम्वत 2065 भदौ 21 गते हलिया आन्दोलनकर्मी र सरकारबीच 5 बुँदे सहमति सहित हलिया मुक्तिको घोषणा भएको हो। तर लामो समय बितिसक्दा पनि आफूहरूका समस्या समाधान हुन नसकेको हलियाहरूको गुनासो छ। विक्रम सम्वत 2065 मा सरकारले 19,059 परिवार मुक्त हलिया रहेको तथ्याङ्क सार्वजनिक गर्यो। 2068 मा नेपाल सरकारको भूमि सुधार मन्त्रालयले दोहोरिएको नाम पुनः संशोधन गरेर 16,953 परिवार मात्र मुक्त हलिया रहेको जनायो। त्यसमध्ये हालसम्म 14,400 परिवारले मात्रै परिचय पत्र पाएको राष्ट्रिय मुक्त हलिया समाज महासंघ नेपालको तथ्याङ्कमा रहेको छ। हालसम्म 13,546 घरधुरीको पुनर्स्थापना भए पनि अझै 3,407 जनाको पुनर्स्थापना हुन बाँकी रहेको राष्ट्रिय मुक्त हलिया समाज महासंघ कार्यकारी निर्देशक हरि सिंह बोहराले बताउनु भएको छ। रोजगारीको सिलसिलामा भारत गएको कतिपय त्यति बेला जननिर्वाचित प्रतिनिधि संस्थाहरू थिएनन्। त्यति बेला चाहिँ गाविस सचिवहरूले हलिया नै छैन भन्ने खालको सिफारिस गर्दाखेरि यो सुदूरपश्चिम र कर्णालीको धेरै जिल्लाहरूमा थुप्रै मान्छेहरू छुटेको छ। कोरोना महामारीको असरले हलिया परिवारको घरमा साँझ बिहानको छाक टान्न निकै मुस्किल भएको बताइएको छ। सरकारले हलियाहरूको घाँसबास र रोजगारीको व्यवस्था गर्नुपर्ने राष्ट्रिय मुक्त हलिया समाज महासंघ नेपालका केन्द्रीय अध्यक्ष ईश्वर सुनारले बताउनु भएको छ। रोजगारीका कुराहरू र शिक्षा स्वास्थ्यको कुराहरू र त्यो शिव विकासका कुराहरू गर्यो भने चाहिँ उनलाई न्यायिक पुनर्स्थापना हुन्छ भनेर हामीले पटक पटक सरकारसँग आग्रह गरेका छौँ। सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानून मन्त्री पुरा जोशीले मुक्त हलियाहरूको व्यवस्थापनको जिम्मेवारी संघ सरकारको भए पनि प्रदेश सरकारले आफ्नो तर्फबाट गर्ने काम गरिरहेको बताउनु भएको छ।
सङ्घ सरकारसँग समन्वय गरेर प्रदेशले आफ्नो नागरिकहरू कतिजना मान्छे आवासविहीन हुनुहुन्छ, कतिजना मान्छेहरू चाहिँ विगतमा त्यो हलिया काम गरेर एउटा चाहिँ रित्तो हात अहिले पनि त्यो उहाँहरू चाहिँ त्यस्तो किसिमको एउटा दासत्वबाट अहिले पनि मुक्त हुन सक्नु भएको छैन, त्यो कुराहरूको निमित्त प्रदेश सरकार चाहिँ गम्भीर छ। सरकारबाट लगत लिएकाहरूको परिचय पत्र र पुनर्स्थापनाको कार्यलाई यसै वर्षभित्र सम्पन्न गर्न लगतमा नाम छुटेकाहरूको पनि तथ्याङ्क संकलन गरी पुनर्स्थापनाको दोस्रो चरण घोषणा गर्नुपर्ने माग हलियाहरूको रहेको छ। निर्मला खरायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। सरकारले प्रतिबद्धता गरेको पुनर्स्थापनाको समय अवधि लम्बिँदै जाँदा मुक्त भएका हलियाहरूको जीवन भने फेरिन सकेको छैन। 13 वर्षदेखि पुनर्स्थापनाकै पर्खाइमा रहेका हलियाहरूका लागि कसले के गर्नुपर्ला भनेर आज हामीले कैलालीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। खास मुक्त हलियाहरू अझै पनि मुक्त भएका छैनन्। समस्याहरू अनेकौँ छँदैछन्। मुक्त भएकालाई पनि समस्या, खास गरी पुरै पूर्ण रूपमा मुक्त त कोही पनि भएकै छैनन्। अझै पनि शिक्षा, स्वास्थ्य, दोस्रो किस्ताहरू पाउन बाँकी नै छ। कसैको चाहिँ अब परिचय पत्र कार्डहरू लिएर पनि दोस्रो किस्ता, पहिलो किस्ताहरू पनि पाउन नै बाँकी रहेका धेरै साथीहरू छन्। उहाँहरूका गुनासोहरू त अब छुट्टै छन्। विशेषतः उनीहरूको मुक्तिको घोषणा भयो, ऋणको खारिजी भयो, त्यसपछि उनीहरूले जुन पाउनुपर्ने न्यूनतम सामाजिक न्याय, मानव अधिकारसँग जोडिएका विषयहरू, शिक्षा, स्वास्थ्य, रोजगारका विषयहरू अझै पनि पुरा हुन सकिरहेका छैनन्। त्यसपछि उनीहरूको जुन आवासको कुराहरू थियो, उनीहरूले उठाउँदै आएको विशेष त उनीहरूको आवासको ग्यारेन्टीको कुराहरू थियो। आवास त धेरै कतिपय हलियाहरूले त पाए, तर कतिपय हलियाहरूको छुट हलियाको कारणले गर्दा उनीहरूले पाउन सकिरहेका छैन। त्यसकारण यो सामाजिक न्याय र मानव अधिकारको मुद्दा र यो सबै राजनीतिक दलहरूको पनि यो सामाजिक मुद्दा भएको कारणले गर्दा सरकारको पनि यो ठुलो चाहिँ एउटा समस्या भएको कारणले गर्दा प्रदेश सरकार र स्थानीय सरकारले त्यस्तो छुट हलियाहरूको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारको कुरा, त्यसपछि उनीहरूको महिला सशक्तिकरण, नेतृत्व विकास, समावेशी समानुपातिका विषयहरू अहिले पनि छुटिराखेको छ। त्यसले गर्दा हाम्रो मुक्ति त भयो। उनीहरूको भनाइ के छ, हामी यो 13 वर्षसम्म हाम्रो चाहिँ यो मुक्ति भइसक्यो, तर पनि हामीले चाहिँ अहिलेसम्म जुन पाउनुपर्ने न्यायोचित शिक्षा, स्वास्थ्य, रोजगार, तपाईँको स्वास्थ्यको कुराहरू अहिले पनि उनीहरूका जुन रोगहरू छ, धेरै रोगहरू छ। अहिले यो कोभिडको बेलामा पनि उनीहरू एकदम सबैभन्दा पीडित छन्। अहिलेसम्म हामीले मुक्त हलियाभित्र पुनर्स्थापना भए र प्याकेजहरू जो पाएका छौँ, अहिले घरदेखि अहिले 10 दूर जग्गा हामीले पाएका छौँ। र अझै पनि अहिले कोरोनाको महामारीको उसमा पनि खाद्यान्नको समस्या र बालबच्चालाई स्वास्थ्य लगायत अन्य स्कुलको त्यो पनि समस्या छ। र हाम्रो चाहिँ अहिलेको समस्या भनेको त खाद्यान्नभित्र सबभन्दा ठुलो समस्या हाम्रो त्यो आएको छ। समस्या त अझै पनि त्यही छ। हाम्रो मुक्त भएर घरको व्यवस्था त भएको छ, फेरि त्यहाँ अब आय आर्जनको ठाउँ छैन होइन, जीविकोपार्जन गर्न गाह्रो छ। त्यही चुनौती छ कोरोनाको बेला, कहीँ अब रोजगार पनि छैन, केही व्यवस्था पनि छैन होइन। रोल्पाको रोल्पा नगरपालिका 10 धबाङमा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। अविरल वर्षाका कारण गैराती पूर्णबहादुर थापाको घर पुरिँदा उहाँकी श्रीमती 70 वर्षीय गौरी थापा र नाति 5 वर्षीय हिमाल रोक्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख नरेश राज सुवेदीले जानकारी दिनुभयो। पहिरोमा परेर थापाका छोरी भीमकुमारी रोक्का र ज्वाइँ मनबहादुर रोक्का घाइते हुनुभएको छ। पूर्णबहादुर थापा भने गोठमा सुतेकाले सकुशल रहेको र पहिरोले अन्य थप 2 घरमा क्षति पुर्याएको प्रहरीले जनाएको छ। यस्तै सुनछरी गाउँपालिकाकै फगाममा केही स्थानीयको गोठ बगाउँदा दर्जनौं पशु चौपाया बगेका छन्। यसैबीच जाजरकोटको नलगाड गाउँपालिका 9 मा पहिरोले घर पुरिँदा स्थानीय गोरख खड्काका छोरा 9 वर्षका प्रचण्ड खड्काको ज्यान गएको जाजरकोट प्रहरीले जनाएको छ। गोरख र उहाँकी श्रीमती भने घाइते हुनुभएको छ। सुदूरपश्चिम प्रदेश सभामा यसअघि सबैभन्दा ठूलो दल रहेको नेकपा एमाले पार्टी विभाजनपछि नवगठित एकीकृत समाजवादी पार्टी भन्दा सानो दल बनेको छ। प्रदेश सभाका 25 सांसद सदस्य मध्ये 13 जनाले एकीकृत समाजवादी रोजेपछि नेकपा एमाले सभामुख सहित 12 सांसदमा खुम्चिएको छ। 5 दिन अघि 10 जनाले एकीकृत समाजवादीमा शनाखत गरेकामा फेरि 3 जनाले शनाखत गरेका हुन्। एमालेबाट निर्वाचित भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारी, पूर्व राज्य मन्त्री प्रकाश रावल र पूर्व प्रमुख सचेतक तारा लामा तामाङले प्रदेश निर्वाचन कार्यालयमा पुगेर एकीकृत समाजवादीमा शनाखत गर्नुभयो। 52 सदस्यीय प्रदेश सभामा माओवादी केन्द्रका 13, काङ्ग्रेसका 12 र जनता समाजवादी
पार्टीका 2 सांसद छन्। नागरिकता पाउनुपर्ने माग गर्दै पश्चिम नवलपरासीका युवाहरूले प्रदर्शन गरेका छन्। जन्मसिद्ध नागरिकको सन्तान भएकै कारण नागरिकता पाउन नसकेको भन्दै उनीहरूले जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। नेपालको संविधान 2072 को भाग 2 को दफा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने उल्लेख भए पनि आफूहरू नागरिकता नपाएर पीडित बन्नु परेको भन्दै युवाहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। झण्डै 100 युवाहरूको समूहले नागरिकता नहुँदा समस्या भएको भन्दै प्रमुख जिल्ला अधिकारीको ध्यानाकर्षण गराएका हुन्। जिल्ला प्रशासन कार्यालयले भने नीतिगत व्यवस्था अनुसार नागरिकता प्रदान गरिने भन्दै युवाहरूको माग केन्द्रीय निकायसम्म पुर्याउने बताएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। हर घड़ी हर प्रहर प्रत्येक गाउँ प्रत्येक शहर के निकट के विकट हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज थप 1897 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 11,609 PCR परीक्षण गर्दा 1,488 जना र 4,370 एन्टिजेन परीक्षण गर्दा 409 जनामा संक्रमण भेटिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा परीक्षण गरिएका मध्ये 11.87% नमुनामा मात्रै संक्रमण पुष्टि भएको छ। यस्तै कोरोना संक्रमणबाट थप 20 जनाको मृत्यु भएको छ। यो सहित मृतकको कुल संख्या 10,858 पुगेको छ। आज थप 1,743 जना निको भएका छन्। निको हुनेको कुल संख्या 7,28,928 जना रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 30,973 जना पुगेको छ। कोरोना संक्रमण दर घटेर निषेधाज्ञा खुकुलो भएसँगै सल्यानमा केही स्थानीय तहले भौतिक उपस्थिति गराएर विद्यालयमा पठन पाठन सुरु गरेका छन्। कोरोना जोखिम उत्तिकै भए पनि स्वास्थ्य मापदण्ड पालना गरी स्थानीय तहले भौतिक रूपमा विद्यालय सञ्चालन गर्न थालेका हुन्। जिल्लाका 10 स्थानीय तहमा सामुदायिक र निजी गरेर 500 भन्दा बढी विद्यालय छन्। अहिलेसम्म त्रिवेणी गाउँपालिका र छत्रेश्वरी गाउँपालिकाका 77 विद्यालयमा स्वास्थ्य मापदण्ड अपनाउँदै भौतिक उपस्थितिमा पढाइ सुरु भएको छ। सल्यानका अन्य स्थानीय तहले पनि यसै साताभित्र भौतिक रूपमा विद्यालय सञ्चालन गर्ने गरी तयारी भएको जनाएका छन्। डडेलधुराको अजयमेरु गाउँपालिकाका एकजना युवाले विगत 1 वर्षदेखि जिल्ला सदरमुकामका बजारमा कोरोना भाइरस संक्रमणबाट बच्नका लागि जनचेतना जगाउने काम गरिरहेका छन्। कोरोना भाइरसका बारेमा जनचेतना जगाइरहेका युवाको अभियानले स्वास्थ्यका मापदण्डको पालना गराउनमा सहयोग पुगेको छ। झट्ट हेर्दा तपाईँलाई लाग्न सक्छ उनी कुनै सरकारी या गैर सरकारी संस्थाबाट परिचालित व्यक्ति होलान् कि भनेर, तर उनी आफ्नै पहलमा दिनहुँ कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि आम जन समुदायमा जनचेतना जगाउन थालेका छन्। डडेलधुराको अजयमेरु गाउँपालिका 2 का रतन शाह विगत 1 वर्षदेखि कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि आम जन समुदायमा जनचेतना जगाउन थालेका हुन्। घरबाट दैनिक 4 घण्टाको पैदल हिँडेर जिल्ला सदरमुकाम आउने शाह बागबजार तुफानडा सहितका बजारमा मानिसहरूलाई मास्क लगाउनका लागि आग्रह गर्ने गरेका छन्। मास्क लगाउन आग्रह मात्र नभई मास्क नहुनेलाई आफै मास्क समेत दिने गरेका छन्। कोरोना भाइरसको संक्रमणलाई रोक्नका लागि सरकारले मात्रै नसक्ने भएकाले जनस्तरबाटै सहयोग गर्नुपर्ने उद्देश्यले जनचेतना जगाइरहेको उहाँ बताउँछन्। महामारीमा आफूले पनि केही गर्नुपर्छ र हाम्रो समाजलाई केही योगदान दिनुपर्छ। अब हामीले त्यतिकै अरूलाई आलोचना गरेर या
अरूको भर परेर हुँदैन। हामी युवा भएर केही गर्न सक्छु र समाजको लागि हाम्रो पनि केही योगदान छ। आफ्नो सकिने अर्थमा मैले आफ्नो परिश्रमिक युज गरेर मेहनत प्रयोग गरेर मैले अरूको जीवन केही सहज बनाउन सक्छु। रोगबाट महामारीबाट केही हदसम्म भए पनि उनीहरूको जीवनलाई अझै सहज बनाउन सक्छु भनेर म यो क्षेत्रमा लागेको हो। स्नातक तह प्रथम वर्षमा अध्ययनरत रहेका शाह कोरोना भाइरसका कारण क्याम्पस बन्द भएपछि कोरोना भाइरसबाट बच्नका लागि मास्क लगाउनु पर्ने भन्दै जनचेतना जगाउने काम गरिरहेका छन्। हालसम्म कुनै पनि सरकारी एवं गैर सरकारी निकायबाट अभियानका लागि कुनै पनि सहयोग नपाएको भए पनि आफू निरन्तर रूपमा सामाजिक कार्यमा लागेको उनको भनाइरहेको छ। पछिल्लो समयमा सरकारी निकायले कडाई गर्न छोडेपछि स्वास्थ्यका मापदण्डको पालना गर्न छोडेको समयमा उहाँको अभियानले थोरै मात्रामा भए पनि मास्क लगाउनका साथै अन्य स्वास्थ्यका मापदण्डको पालना गराउनमा सहयोग पुगेको छ। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। डडेलधुरा अस्पतालमा दरबन्दी अनुसार र चिकित्सक नहुँदा बिरामी मर्कामा परेका छन्। मौसम परिवर्तनसँगै अस्पतालमा बिरामीको संख्या दिन प्रतिदिन बढिरहे पनि अस्पतालमा चिकित्सकको अभाव हुँदा बिरामी मारमा परेका हुन्। अस्पतालमा दरबन्दी अनुसारका डाक्टरहरू नहुँदा बिरामीले चेक जाँच गर्न घण्टौं लाइनमा कुर्नुपर्ने अवस्था रहेको छ। दरबन्दी अनुसारका चिकित्सक तथा स्वास्थ्यकर्मी नहुँदा डडेलधुरा अस्पतालले प्रदान गर्ने सेवा प्रभावकारी हुन नसकेको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगदीश चन्द्र विष्टले बताउनुभयो। 9 जनाको दरबन्दी हो। त्योमध्ये हामी कहाँ चाहिँ 18 जना चाहिँ 9-10औं तहको चिकित्सक हुनुहुन्थ्यो, 1 जना मेडिकल सुपरिन्टेन्डेन्ट र 17 जना मेडिकल अधिकृतको दरबन्दी हो। र त्योमध्ये चाहिँ अहिले 2 जना मात्रै स्थायी दरबन्दी चिकित्सकको हकमा चाहिँ पदपूर्ति भएको छ र अन्य विभिन्न दरबन्दीहरू पनि प्रशासनतिरको बायोमेडिकल इक्विपमेन्ट मेन्टेनेन्स टेक्निसियनको स्टाफ नर्सहरूको पनि रिक्त रहेको अवस्था छ। उपकरण र विशेषज्ञ चिकित्सकको अभाव हुँदा जटिल रोगको उपचारका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यता रहेको छ। दाङमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र स्थापना गरिएको छ। कामविहीन भएर घरमा बस्दा दिक्क मान्ने ज्येष्ठ नागरिकलाई दिवा सेवा केन्द्र खुलेपछि समय बिताउन सजिलो भएको छ। दिवा सेवा केन्द्रमा भजन कीर्तन गर्नेदेखि ज्येष्ठ नागरिकको रुचि अनुसारका पुस्तकहरू पढ्ने व्यवस्था मिलाइएको छ। राप्ती गाउँपालिका वडा नम्बर 5 सिसुनिया निवासी शान्तराज शर्मा पन्थी फुर्सद निकालेर दिवा सेवा केन्द्रमा पुग्ने गर्नुहुन्छ। वडा नम्बर 5 को कार्यालयले दिवा सेवा केन्द्र सञ्चालन गर्न एउटा कोठा उपलब्ध गराएको छ। त्यही कोठामा आफ्नै उमेर समूहका साथीहरूसँग भेटघाट गर्ने, सुख दुःखका कुराहरू साटासाट गर्ने थलो बनेको छ। नजिकका साथीभाइहरू एकै थलोमा भेट हुँदा भजन कीर्तन गर्ने, नाचगान गरेर समय बिताउने गरिएको छ। दिवा सेवा केन्द्र सञ्चालनमा आएपछि वृद्ध वृद्धाहरूलाई समय बिताउन सजिलो भएको ज्येष्ठ नागरिक शान्तराज शर्मा पन्थीले बताउनुभयो। दिनभरि घरमा बस्दाखेरि एकदम के गर्नु भन्ने हुन्छ, टाइम पास हुँदैन। अब केही जानेले त किताब हेरेर बस्छन्, नजाने त यताउता हल्लिने हो। धेरैजसो ज्येष्ठ नागरिकले घरमा नाति नातिना खेलाउने, उनीहरूको रेखदेख गर्ने, छोरा बुहारीहरू कामधन्दामा जाँदा घर कुरेर बस्ने काम गर्नुहुन्छ। तर घरमा बस्दा निस्किएको फुर्सदको समयमा के गर्ने, कुनै योजना नहुँदा ज्येष्ठ नागरिक सेवा केन्द्रले नयाँ अवसर सिर्जना गरेको छ। एक्लै बस्दा मन डुल्ने गर्छ, विगतका कुराहरूको सम्झना आउँछ। यसरी डुल्ने मनलाई शान्त पार्न दिवा सेवा केन्द्रमा पुग्ने गरेको स्थानीय मधुप्रसाद सुवेदीले बताउनुभयो। त्यो घरमा काम नहुँदाखेरि अलग्ग भइन्छ, मन भन्नुपर्यो डुल्छ, त्यो मनलाई गर्नुपर्यो शान्त गर्नका लागि त्यो बेला आइन्छ। छोराछोरी घरमा छैनन्, कतिपयको विदेशमा छन्। धेरैजसोका छोराछोरी रोजगारीका लागि घर बाहिर बस्दै आएका छन्। यसरी घरमा कोही नहुँदा कुरा गर्ने मान्छेको अर्थात् साथी नहुँदा समेत दिन बिताउन गाह्रो पर्ने गरेको छ। यस्तो अवस्थामा दिवा सेवा केन्द्रमा पुगेर ज्येष्ठ नागरिक भुल्ने गरेका छन्। त्यस्तो साथी चाहिने रहेछ, छोराछोरी भुलेर बाहिर गइहाले, बसेर कुरा गर्ने मान्छे चाहिएको रहेछ। राप्ती गाउँपालिकाले सिसोनिया र मसुरिया गरी 2 स्थानमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालनमा ल्याएको छ। ज्येष्ठ नागरिकहरूको मागको आधारमा सेवा केन्द्र सञ्चालन गरिएको र यसको सकारात्मक प्रभाव देखिन थालेको वडा नम्बर 5 का अध्यक्ष गोवर्धन रावतले बताउनुभयो। यसले गर्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ छोराछोरीले पनि आफ्नो बुवा आमाप्रति केयर गर्नु पर्ने रहेछ भन्ने एउटा सकारात्मक सोच हाम्रो छोराछोरीले पनि फलाएको जस्तो महसुस गरेको छ। ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रलाई मनोरञ्जन गर्ने थलोको रूपमा मात्रै नभई सिकाइ केन्द्रको रूपमा विकास गर्नुपर्ने आवश्यकता छ।
ज्येष्ठ नागरिकका अनुभव, सिकाइहरू आदान प्रदान गर्ने र अरूले सिक्ने थलोको रूपमा विकास गर्दै लैजान स्थानीय सरकार लगायत सरकारवाला निकायले ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुर्खेतको प्रमुख पर्यटकीय स्थल बुलबुले ताल विस्तार गरेर फराकिलो बनाइँदैछ। सुर्खेत उपत्यका नगर विकास समितिले तयार पारेको गुरु योजना अनुसार सङ्घीय र प्रदेश सरकारको संयुक्त लगानीमा बृहत बुलबुले क्षेत्र विस्तार आयोजना सञ्चालनमा आएको हो। प्रदेश सरकार अन्तर्गतको वन निर्देशनालयले आर्थिक वर्ष 2076-77 देखि बुलबुले क्षेत्रमा संरचना निर्माणको काम अघि बढाएको हो। ताल विस्तारका लागि हालसम्म 2 करोड रुपैयाँ खर्च भइसकेको छ। आयोजनामा प्राविधिक सहयोग गरिरहेका सङ्घीय आयोजना कार्यान्वयन इकाइ सुर्खेतका इन्जिनियर गोकर्ण थापाले 12,000 वर्गमिटर क्षेत्रफलमा रहेको ताल बढाएर 28,500 वर्गमिटर बनाउन लागि बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम अफ्रिकी देश गिनीमा सेनाले सत्ता कब्जा गरेको छ। एक टेलिभिजन मार्फत सेनाका कर्णेलले अब गिनीमा सेनाले सत्ता चलाउने घोषणा गरेका छन्। सेनाले सत्ता हातमा लिएसँगै राष्ट्रपति अल्फा कोन्डे नेतृत्वको सरकार भङ्ग भएको छ। सेनाले सबै सीमा क्षेत्रमा आवागमन बन्द गरिदिएको छ। यसअघि केही घण्टा राष्ट्रपति कार्यालय नजिक गोलाबारी भएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र अफ्रिकी राष्ट्रसङ्घले गिनीमा सत्ता कब्जाको भर्सना गर्दै तत्काल राष्ट्रपति कोन्डेको रिहाईको माग गरेका छन्। पश्चिमी अफ्रिकी देश गिनी प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ, तर अस्थिरता र अशान्तिका कारण विश्वकै गरिब देशको सूचीमा छ। अब आर्थिक समाचार। शेयर बजार कारोबार मापक नेप्से आज 161 भन्दा धेरै अङ्कले बढेको छ। नेप्से आज 161.94 अङ्कले बढेर 2980.78 बिन्दुमा पुगेको छ। आज नेप्से 5.94%ले बढ्यो। आइतबार शेयर बजार 108 अङ्कले घट्दा 209वटा कम्पनीको शेयर राताम्य भएको थियो। आज भने सबै समूहको शेयर बढेकोमा 42वटा कम्पनीको शेयर 10%ले बढेको छ। आज बैंकिङ समूहको शेयर 78 अङ्कले, व्यापारको 133 अङ्कले, विकास बैंकको 503 अङ्कले र निर्जीवन बीमा समूहको शेयर 643 अङ्कले बढेको छ। आज 224वटा कम्पनीको 1 करोड 79 लाख किता शेयर 9 अर्ब 82 करोड रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। कपिलवस्तुको तौलिहामा रहेको बुद्ध पद्म माध्यमिक विद्यालयले आफ्नो स्वामित्वमा रहेको भन्दै जग्गा नदिएपछि रङ्गशाला निर्माणको काम अलपत्र परेको छ। 3 वर्ष अगाडि कपिलवस्तुको तौलिहामा 48 करोड रुपैयाँ लागतमा रङ्गशाला निर्माणको काम सुरु भएकोमा विवादपछि बीचैमा रोकिएको छ। कपिलवस्तु नगरपालिका र बुद्ध पद्म माध्यमिक विद्यालय बीच रङ्गशालाको नाम र आम्दानी उपभोगका विषयमा भएको विवाद समाधान नहुँदा रङ्गशाला निर्माण अलपत्र बनेको हो। यसअगाडि कपिलवस्तु नगरपालिकाले डिपिआर तयार गरी बहुवर्षीय योजना अन्तर्गत विद्यालयको जग्गामा आर्थिक वर्ष 2075-76मा रङ्गशाला निर्माणको काम सुरु गरेको थियो। रङ्गशाला बनाउन लुम्बिनी प्रदेश सरकारले नगरपालिकालाई 75 लाख रुपैयाँ दिएको थियो, तर आफ्नो स्वामित्वको जग्गामा कुनै सम्झौता नगरी जग्गा नदिने बताएपछि यसअघिको खर्च भएको 27 लाख बजेट खेर गएको छ। अब मौसम।
आज देशभर सामान्यदेखि पूर्ण बदली रही पूर्वी प्रदेशसहित लुम्बिनी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा भयो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही कर्णाली तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। हलिया प्रथा मुक्तिको घोषणा भएको 13 वर्ष पुरा, मुक्त हलिया अझै पुनर्स्थापनाको पर्खाइमा, प्रतिबद्धता अनुसार काम नभएको गुनासो। निरन्तरको वर्षापछि गएको पहिरोले रोल्पा र जाजरकोटमा मानवीय क्षति, पहिरोमा परि 3 जनाको मृत्यु, 4 जना घाइते। नेपालमा परीक्षण गरिएका मध्ये 11% बढीमा कोरोना संक्रमण पुष्टि, 1700 भन्दा बढी निको, थप 20 जना संक्रमितको मृत्यु। पश्चिमी अफ्रिकी राष्ट्र गिनीमा सेनाद्वारा सत्ता कब्जा, सीमा क्षेत्रमा आवागमन बन्द, संयुक्त राष्ट्र सङ्घद्वारा सत्ता कब्जाको भर्त्सना। र कपिलवस्तुमा विद्यालयले आफ्नो स्वामित्वको जग्गा नदिएपछि रङ्गशाला निर्माणको काम अलपत्र, उपभोगको विवादले लगानी खेर। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।